देशभरिको गणनाको कुरा गर्दाखेरिमा अहिलेसम्म आएको प्रविधि शाखामा प्रविष्ट भएको आधारमा 138 वटा स्थानमा प्रतिनिधि सभाका निर्वाचन क्षेत्र 165 मध्ये 138 स्थानमा चाहिँ गणना सुरु भइरहेको छ, त्यहाँबाट पोस्टिङ भइरहेछ। कतिपय स्थानमा चाहिँ इन्टरनेटको गडबडीको कारणले गर्दाखेरिमा आउन सकेको छैन, आयोगले फलोअप गरिरहेको छ। यो हिसाबले भन्दा केही अझ बढी चाहिँ स्थानमा चाहिँ गणना भइरहेको हुनसक्छ र अहिलेसम्म 4 स्थानको परिणाम आइसकेको छ र अन्य स्थानमा कतिपय ठाउँमा राजनीतिक दलहरू बीच चाहिँ सहमति कायम गरेर मतगणना गर्ने चाहिँ अब मिति समय स्थान तोक्ने काम हुँदैछ भने अब केही स्थानको चाहिँ मतगणना कार्यको लागि चाहिँ यो स्थगन भएको कारणले गर्दाखेरिमा केही समय पर्खिनुपर्नेछ र अरू सबै जसो ठाउँमा चाहिँ अब ठिक गतिमै गणना भइरहेको छ। अब मङ्सिर 4 गते सामान्य 1-2 स्थानका घटना बाहेक, अप्रिय घटना बाहेक देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भयो। उक्त कुरा माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले पनि प्रेस कन्फरेन्स बताइसक्नु भएको छ र करिब 15 स्थानमा चाहिँ स्थगन, 15 स्थानभन्दा पनि केही कम स्थानमा चाहिँ मात्रै मतगणना स्थगन भएका थिए र सो मध्ये चाहिँ पूर्वी नवलपरासीको हिजै सम्पन्न भइसकेका छ र गुल्मी र सुर्खेतको आज मतदान हुँदैछ र बाजुराको हकमा चाहिँ अब त्यहाँ दलहरूसँग आपसी सहमति सम्वाद गरिसकेपछि सुरक्षा स्थिति एउटा सुनिश्चित भइसकेपछि निर्वाचन अधिकृतले आयोगसँग परामर्श गरेर मिति घोषणा गर्नुहुन्छ पुनर्निर्वाचनको। त्यसपछि उक्त ठाउँको पनि मतगणना प्रारम्भ गरिनेछ। मतगणनाको कार्य सुचारु भइरहेको छ। आएको प्रारम्भिक योजना अनुसार चाहिँ सबैभन्दा पहिला प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रको गणना गर्ने, त्यो करिब 2 दिनमा मत पेटिका आइसकेपछि गणना प्रारम्भ गरेको 2 दिनमा, त्यो हिसाबले कतिपय ठाउँमा चाहिँ अब हिजो बेलुकासम्म चाहिँ मतपेटिकाहरू ल्याउने काम भएको छ, त्यो हिसाबले आजबाट गणना प्रारम्भ भएको होला भने अब कतिपय ठाउँहरूमा चाहिँ विवादको कारणले ढिलाइ भएको छ। कतिपय ठाउँमा चाहिँ मतगणना गर्दै गर्दा सदर बदरको कारणले एउटा मतपेटिकामा हुनुपर्ने मतपत्र अर्को मतपेटिका परेको कारणले गर्दा, अनि मतदान अधिकृतको हस्ताक्षर नभएका मतपत्रको कारणले गर्दा र कतिपय ठाउँमा तेरिजमा तयार गरिएको सङ्ख्याभन्दा मतपेटिकामा बढी मतपत्र फेला पारेको कारणले गर्दा हामीमा सामान्य विवादहरू भएका छन् र कतिपय ठाउँमा आयोगमा सोधेर पठाउनु भएको छ भने कतिपय स्थानमा चाहिँ स्थानीय तवरमै दलहरूको आपसी सहमति सम्वादबाट ती समस्या हल हुँदै गएका पनि छन् र यो हिसाबले चाहिँ र केही मतदान केन्द्रहरूमा अब केही असावधानीका कारणले गर्दा एउटा मतपेटिकामा खस्नुपर्ने मतपत्र अन्य मतपेटिका परेको कारणले गर्दाखेरिमा जनताले दिएको मत सकेसम्म चाहिँ त्यसको पोजिटिभ इन्टरप्रिटेसन हुने वातावरण बनोस्, सकारात्मक अभिव्यक्ति हुने वातावरण बनोस् भन्ने हिसाबले चाहिँ आयोगले छुट्टै परिपत्र पनि गरेर 4 बाकसहरू प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक, प्रदेश सभाको प्रत्यक्ष र समानुपातिकको मतपेटिका एकैपटक प्यारलल्ली 4 बाकस खोलेर अनि पहिला मतपत्रहरू अन्यत्र बाकसमा परेकोलाई मिलाएर अनि गणना सँगै गर्ने भनेका कारणले गर्दाखेरिमा केही ढिलो मात्रै मत परिणामहरू आइराखेको छ। साथसाथै समानुपातिकतर्फ पनि मतगणनाका परिणामहरू तपाईँहरूले आएको वेबसाइटमा हेर्न सक्नुहुन्छ, साथै चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट लिङ्क गरेर धेरै जसो अनलाइन मिडियाले तत्कालै चाहिँ सन्देश प्रवाह पनि गर्नुभएको छ। यसले गर्दाखेरिमा अलिकति थोरै ढिला हुने सम्भावना देखिएको छ। यति हुँदाहुँदै पनि हाम्रा राम्रोसँग सम्पन्न भएको र सही तरिकाले गणना प्रक्रिया अगाडि बढेका स्थानहरूको मतगणना आयोगले भने जस्तै 8-9 दिनमा चाहिँ सकिने हामी अनुमान गर्न सक्छौँ।
र बाजुराको हकमा चाहिँ मैले यहाँलाई बताइ पनि सकेको छु अब त्यहाँको स्थितिलाई पहिला विश्वासिलो विश्वासको वातावरण सिर्जना गर्नु पर्यो अब त्यहाँ दुःखदायी घटना घटेको छ हामी अत्यन्त दुखी छौँ अरू अरू ठाउँमा सामान्य विवाद भएको तर त्यहाँ मानवीय क्षति नै भएको कारणले र कतिपय घाइतेहरू अहिले उपचारार्थ हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्यको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ साथै पीडित परिवारप्रति हामी दुःख व्यक्त गर्दछौँ र अब त्यहाँको वातावरण चाहिँ सकेसम्म चाँडो अलिकति सामान्यकरण गरेर मतदान हुने वातावरण निर्माण गरेर आयोगले त्यहाँको निर्वाचन अधिकारीसँग आपसी परामर्श गरेर उपयुक्त समयमा निर्वाचनको मिति तोकेर अनि त्यहाँको पनि निर्वाचन कार्य सम्पन्न गर्नेछौँ अहिलेलाई हामी बाजुराको चाहिँ स्थितिकोलाई हामी पर्खिरहेका छौँ अब मङ्सिर 4 गते सामान्य एक दुई ठाउँको छिटफुट घटना बाहेक केही ठाउँको त दुःखदायी घटना पनि भयो त्यो बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ यो निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गर्नमा सम्पूर्ण सरकारवालाहरूको ठुलो भूमिका रहेको छ निर्वाचन आयोगले शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको र आदरणीय मतदाताज्यूहरू एकदमै शान्तिपूर्ण तरिकाले मतदानमा सहभागी भई मतदान गर्नुभएकोमा निर्वाचन आयोग सबैप्रति हार्दिक आभार व्यक्त गर्छ